म फेरि सेटका सामान्य अपरेसनहरूलाई कसरी जियोजेब्राको माध्यमबाट डाइनामिक ढङ्गबाट प्रस्तुत गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा सानो फेरि भिडियो निर्माण गर्दैछु। आशा छ यो भिडियोले सुरुवाती चरणमा जियोजेब्रा प्रयोग गर्नुहुने साथीहरूको लागि सहयोग गर्नेछ। यसको लागि सबभन्दा पहिला इनपुट बक्समा म जान्छु। इनपुट बक्समा गएर ए भन्ने एउटा सेट मैले टाइप गर्छु। सेट ए इक्वल्स टु अब एलिमेन्ट जे राखे पनि हुन्छ कर्ली ब्राकेट मैले 1, 2, 3, 4, 5 भन्ने एलिमेन्ट मैले ए भन्ने सेटको एलिमेन्ट राखेँ। त्यसैगरी अब बी भन्ने सेट पनि मैले क्रिएट गर्छु। बी भन्ने सेटका पनि एलिमेन्टहरू मानिलिउँ 3, 4, 5, 6, 7 80 एलिमेन्ट मैले तयार गरेँ। अब हामी यी दुईटा सेटको युनियन, इन्टरसेक्सन र कम्प्लिमेन्ट निकाल्न खोज्दैछौँ। त्यसको लागि सबैभन्दा पहिला अब युनियन निकाल्छु। युनियनको लागि युनियन भन्ने टाइप गरेर इनपुट बक्समा UNION युनियन। युनियन भनेको त्यहाँ लिस्ट भन्ने अप्सन आउँछ। यो लिस्टमा हामीले कसको युनियन निकाल्ने त भन्दा ए र बी भने दुईटा सेटको युनियन निकाल्ने हो। तसर्थ यो लिस्ट फर्स्ट लिस्टमा सेट ए, त्यसपछि सेकेन्ड लिस्टमा सेट बी टाइप गरौँ। यसलाई इन्टर गर्ने बित्तिकै L1 भन्ने चाहिँ 1, 2, 3, 4, 5, 6 यसको युनियन आइसक्यो। अब यो युनियन अहिले त एसेन्डिङ अर्डरमा एलिमेन्ट आएको छ, तर सबै बेलामा यस्तो नआउन सक्छ। त्यसैले यसलाई सर्ट गरौँ। सर्ट गर्न यसको कुनै समथिङ के नाम दियो, स्मल ए नाम दियो। यो इक्वल्स टु सर्ट SORT सर्ट गर्ने बित्तिकै लिस्ट आउँछ। कसलाई सर्ट गर्ने भन्दा हामीले युनियन L1 लाई सर्ट गर्ने हो है त। L1 यसलाई सर्ट गर्नु। ए भने 1, 2, 3, 4, 5, 6, 7 आयो, युनियन सर्ट भएर आयो है त। अब यसपछि यो क्वेसन हामीले मात्रै गर्दैनौँ, यो क्वेसन त विद्यार्थीलाई पनि दिने हो, विद्यार्थीलाई गराउने हो। विद्यार्थीहरूको एन्सरको पनि हामीले मूल्याङ्कन गर्नु छ। त्यसकारण विद्यार्थीले सम्भावित के एन्सर दिन सक्छन् है भन्ने मान्यता आएर मैले स्टुडेन्ट्सको एन्सरलाई SANS तयार गरौँ। स्टुडेन्ट्स एन्सर यो इक्वल्स टु उनीहरूले त अहिले एन्सर दिएको छैन, जे पनि एन्सर दिन सक्छन्। त्यसले गर्दा यसलाई हामीले कर्ली ब्राकेट भनेको ओपन सेट कसरी इम्प्टी सेट निर्माण गरौँ। अहिले 5 छ है त, स्टुडेन्ट्स एन्सर 5 छ हैन। अब यो पनि के छ भने विद्यार्थीले त एन्सर त ऱ्यान्डम दिला नि त, अर्डरमा नदिला। त्यसले यसलाई अर्डरिङ गरौँ। बी भन्ने स्मल बी भन्ने अर्डरिङ सेट राखौँ। यसलाई चाहिँ सर्ट SORT सर्ट लिस्ट। कसलाई चाहिँ अर्डरिङ गर्ने, कसलाई सर्ट गर्ने भन्दा स्टुडेन्ट्स एन्सर भनेको SANS लाई हामीले सर्टिङ गर्ने हो। ओके गर्ने। बी त अनडिफाइन आयो। बी अनडिफाइन किन आयो भन्दाखेरि विद्यार्थीले के एन्सर दिएको छैन, कहाँ डिफाइन आउँछ होइन। त्यसले त अब यसको लागि के गर्छौँ त भन्दा यो हाम्रो स्लाइडर भन्ने अप्सन यो टुल बारमा जान्छौँ, टुल बक्समा जान्छौँ। त्यसपछि यहाँबाट टेक्स्टमा जान्छौँ होइन। टेक्स्टमा गएपछि अब यहाँ क्वेसन निर्माण गर्नु पर्यो नि त। क्वेसन के बनाउने त भन्दा क्वेसन बनाऊ FIND find the union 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 INTERSECTION intersection and difference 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 of SET sets। कुन सेटको भन्दा सेट्स। अब ए र बी हामीले किबोर्डबाट ए टाइप गरौँ अनि त्यस इक्वल्स टु हामीले सेट त डिफाइन गरिसकेको छ नि, त्यसको अब्जेक्टमा जाने। अब अब्जेक्टमा ए लाई लेख्ने। ओके। अनि त्यसपछि एन्ड फेरि त्यसरी किबोर्डबाट बी टाइप गरौँ, क्यापिटल बी इक्वल्स टु फेरि अब्जेक्टबाट त्यसलाई
बी भन्ने छैन। यी दुईवटा सेटहरुको चाहिँ हामीले इन्टरसेक्सन र युनियन निकाल्न खोज्दैछौँ। यसलाई ओके गरौँ हैन। अब यसको लागि यो धेरै सानो फन्टमा आयो, यसलाई डेकोरेट गरौँ। यसको लागि राइट क्लिक गरौँ, अब्जेक्ट प्रोपर्टीमा जाँदा पनि हुन्छ, अथवा यहाँ यो यसो ट्रायंगल शेपको चाहिँ लन्च बक्स छ, यसलाई यसो क्लिक गर्दाखेरि पनि यहाँ आउँछ, यसको अप्सनहरु आउँछ। यहाँ ब्याकग्राउन्ड कलर चेन्ज गरौँ। ब्याकग्राउन्डमा मानिलियो मैले ब्याकग्राउन्डमा रेड राख्ने भए, यसको फन्ट कलरलाई मैले यो ग्रीन कलर बनाएँ, यसलाई बोल्ड पनि बनाएँ। यहाँ त स्मलमा छ, यसलाई स्मलमा मैले लार्ज बनाइदिएँ है त। यसरी फाइन्ड द युनियन इन्टरसेक्सन एन्ड डिफरेन्स अफ सेट्स ए इक्वल्स टु यति, बी इक्वल्स टु यति भन्ने यो क्वेसन तयार है त। हामीले क्वेसनको आधारबाट युनियन इन्टरसेक्सन र डिफरेन्स पत्ता लगाउन खोज्दैछौँ। अब यसपछि अब हामी सोलुसनतिर जान्छौँ है त। फेरि यो टेक्स्ट बक्समै जान्छौँ। टेक्स्ट बक्समा गएर चाहिँ सोलुसन SOLUTION सोलुसन यस। अब यो सोलुसनको पनि फन्ट धेरै सानो देखियो, यसलाई पनि डेकोरेट गरौँ। यो लन्च बक्समा जाने, त्यसपछि यहाँ कलरको अप्सनहरु आउँछ। कलर यसको ब्याकग्राउन्ड कलर चाहिँ मैले मानिलियो ग्रीन राख्दिएँ। यसको चाहिँ फन्ट कलर चाहिँ रेड राखेँ, बोल्ड गरेँ। अनि स्मल छ, यसलाई पनि मिडियम बनाएँ ओके। लार्जै बनाए पनि हुन्छ, मिडियम बनाएँ। अब सोलुसन सुरु हो हैन, यसलाई लार्जै बनाउँदा नि हुन्छ ओके। सोलुसन अब सोलुसन त गर्ने, सोलुसन गर्नुभन्दा पहिला त सबभन्दा पहिला विद्यार्थीलाई पनि त प्र्याक्टिस गर्न दिनु पर्यो क्वेसन। त्यसको लागि अब हामी के गर्छौँ त, विद्यार्थीहरूले विभिन्न खालको एन्सर दिन सक्छ नि त। त्यसले गर्दा अब हामी फेरि टेक्स्ट बक्समा जान्छौँ, तल इनपुट बक्स हुनेछ, इनपुट बक्समा क्लिक गर्छौँ है त। इनपुट बक्समा क्लिक गरिसकेपछि अब हामीले के निकाल्नु छ भन्दा युनियन निकाल्नु छ, इन्टरसेक्सन निकाल्नु छ, डिफरेन्स निकाल्नु छ। त्यसकारण किबोर्डबाट ए युनियन बी इज इक्वल्स टु, अब ए युनियन बी, अब हाम्रो चाहिँ अल्जेब्रिक भ्यूमा हेरौँ त। ए युनियन बी भनेको त हामीले सर्टिङ गरेर ए युनियन बीलाई ए भन्ने निर्माण गरेका छौँ र स्टुडेन्टले एन्सर के दिन्छ नि त, एस एन्सर भनेर दिन सक्छ नि त। त्यसैले हामीले पहिला स्टुडेन्टको एन्सर हेर्ने हो। स्टुडेन्टको एन्सर चाहिँ हेर्ने भएको हुनाले क्याप्सन पछि लिङ्क अब्जेक्टमा एस एन्सरसँग लिङ्क गरौँ। यसो गरिसकेपछि ओके गरौँ हैन। ए युनियन बी इक्वल्स टु अहिले ब्ल्याङ्क छ। अब ब्ल्याङ्क छ, अब मानिलिउँ मैले यहाँ चाहिँ कुनै एउटा एलिमेन्ट हाल्दै भने 11 राख्ने मैले है त। अहिले 1 राख्ने भने 1 राखेर इन्टर गरौँ त, बी मा अघि अनडिफाइन्ड भनिरहेको थियो, बी इक्वल्स टु 1 आयो। स्टुडेन्ट्स एन्सर पनि 1 आयो हैन, स्टुडेन्ट एन्सर पनि 1 आयो। अब यसरी स्टुडेन्टले त विभिन्न किसिमका एन्सर दिन सक्छन्, राइट पनि दिन सक्छन्, रङ पनि दिन सक्छन् हैन। राइट पनि हुन सक्छ, रङ पनि हुन सक्छ, उनीहरूले दिएको एन्सर जे पनि हुन सक्छ है त। यसलाई पनि चेन्ज गरिदिउँ फन्टलाई ओके। अब स्टुडेन्ट दिएको एन्सर जे पनि हुन सक्छ, राइट रङ जे पनि हुन सक्छ। अब कम्तीमा राइट हुँदाखेरि उसलाई कङ्ग्रेचुलेसन भनिदिउँ, रङ गर्दाकोलाई चाहिँ ट्राई अगेन भनिदिउँ। त्यसको लागि के गरौँ त भन्दाखेरि फेरि टेक्स्ट बक्समा गएर टेक्स्टमा गएर चाहिँ दुईटा टेक्स्ट लेखौँ है त। कङ्ग्रेचुलेसन CONGRATULATION कङ्ग्रेचुलेसन भन्ने एउटा टेक्स्ट बनाऊ। फेरि त्यहीँबाट सरी अथवा ट्राई अगेन अर्को टेक्स्ट बनाऊ। अब यो टेक्स्टहरू पनि धेरै सानो आए, यिनीहरूलाई पनि अब त अघि माथि टेक्स्ट बक्समा मिलाएको भने हुन्थ्यो, मिलाइदिउँ। यसलाई पनि बोल्ड बनाऊ, स्मललाई चाहिँ लार्ज बनाइदिउँ। अनि अब यसको फन्ट कलर के ब्ल्याक राखे पनि भयो। यसको चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ ल मलाई येलो राख्न मन लाग्यो। ट्राई अगेन पनि त्यसै गरी यसको ब्याकग्राउन्ड कलर
यो राखौँ फन्ट कलर जुन राखे पनि भयो ओके मलाई ब्लू राख्न मन लाग्यो ब्लू राख्दै यसलाई पनि बोल्ड बनाऊ स्मल छ यसलाई पनि लार्ज हैन अब कंग्रेचुलेसन र ट्राई अगेन त आयो कतिखेर कंग्रेचुलेसन भन्ने कति ट्राई अगेन भन्ने त भन्दाखेरि यसको नि कन्डिसन चाहियो नि विद्यार्थीले राइट एन्सर दिए भने कंग्रेचुलेसन भन्ने विद्यार्थीहरुले एन्सर रङ दिए भने ट्राई अगेन भन्ने त्यसको लागि अब कन्डिसन टु शो मा जानु पर्यो नि त कुन बेला भन्ने भन्दाखेरि अब यो कंग्रेचुलेसनलाई राइट क्लिक गर्ने ओके राइट क्लिक गरियो कंग्रेचुलेसनलाई राइट क्लिक गरिसकेपछि अब हामी कंग्रेचुलेसनलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा क्लिक गरिसकेपछि यहाँ एडभान्स भन्ने आउँछ यो एडभान्समा क्लिक गरौँ एडभान्समा आइसकेपछि के भन्छ यहाँ कन्डिसन टु शो भन्ने एउटा अप्सन छ यो कन्डिसन टु शोमा अब कुन बेला चाहिँ विद्यार्थीहरूलाई कंग्रेचुलेसन दिने भन्दाखेरि ए युनियन बी को एन्सर राइट दियो भने स्टुडेन्ट्स एन्सर राइट भयो भने स्टुडेन्ट एन्सर के भयो भने राइट हुन्छ भन्दा हाम्रो युनियनकै निस्केको छ ए निस्केको छ है त त्यसकारण स्टुडेन्ट्स एन्सर चाहिँ ए सँग बराबर भयो भने कंग्रेचुलेसन भन्ने स्टुडेन्ट्स एन्सर चाहिँ ए सँग बराबर भएन भने ट्राई गर्नु त्यसकारण अब हामीले स्टुडेन्ट्सले दिने एन्सरलाई हामी के भनेका छौं एस एन्स भनेका छौं हैन एस लेखौं एस ए एन एस हैन अब इक्वल भन्ने यसलाई बुझ्दै त्यसले डबल इक्वल कोसँग एसआइएन चाहिँ कोसँग इक्वल हुनु पर्यो भन्दाखेरि एसआइएन भन्दा पनि हामीले सर्टिङ गरेर यसलाई बी बनाएको छौं त्यसले बी लेखौं बी डबल इक्वल्स टु बी चाहिँ कोसँग बराबर भयो भने ए हामीले निकालेको राइट एन्सर त ए हो ए सँग बराबर भयो भने विद्यार्थीले कंग्रेचुलेसन पाउने ओके अब अहिले हरायो कंग्रेचुलेसन किन हरायो भन्दाखेरि ए युनियन बी इक्वल्स टु 1 छ 1 त हैन एन्सर हैन अब यो ट्राई अगेनलाई त्यसैगरी कन्डिसन टु शो राइट क्लिक गर्ने अब्जेक्ट प्रोपर्टीमा क्लिक गर्ने हैन त्यसपछि यहाँ कन्डिसन टु शोमा अब ट्राई अगेन चाहिँ कतिखेर देखाउने भन्दा जतिखेर स्टुडेन्ट्स एन्सर भने स्टुडेन्टले दिने एन्सर भनेको बी हैन यो चाहिँ केसँग बराबर हुनु भएन एसँग ए भनेको युनियनसँगको हैन हाम्रो करेक्ट एन्सरसँग बराबर भएन भने यो बेलामा चाहिँ के देखाउनु पर्यो ट्राई अगेन देखाउनु पर्यो B is not equals to A अब not equals to यहाँ अल्फा भित्र छ यसलाई हामी क्लिक गर्छौं not equals to A B is not equals to A भन्दा के देखाउँछ अब ट्राई अगेन है त हेरौँ अहिले ट्राई अगेन छ अब यहाँ यसलाई पनि थप्दै जाउँ है त A युनियन B को भ्यालु हाम्रो त्यहाँ हेर्दै जाउँ त के छ कमा 1 2 3 4 5 6 7 is 1 comma 2 comma 3 comma 4 comma 5 comma 6 comma 7 यति छ अब यसलाई चाहिँ ओके गर्दै हुन्छ यस कंग्रेचुलेसन आयो हैन यो बेला कंग्रेचुलेसन भनेर हैन अब यहाँबाट यसलाई चाहिँ हटाएर ल एउटा कुनै एलिमेन्ट हटाएर 7 मात्रै हटाइदिए पनि यहाँ मैले 6 हटाइदिए ओके 6 हटाएर ओके गरौँ त ट्राई है त रङ भयो नि त एन्सर यसरी हामीले विद्यार्थीलाई ट्राई अगेन हैन रङ भयो ट्राई अगेन बनाउन सक्छौं राइट भयो भने कंग्रेचुलेसन दिन सक्छौं अब त्यसैगरी यो भयो युनियनको भयो हैन अब पालो आयो फेरि इन्टरसेक्सनको लागि यसैगरी अब यहाँ हामी जान्छौं इन्टरसेक्सनलाई आइएन ले जानु हैन इक्वल्स टु INTERSECTION इन्टरसेक्सन लिस्ट आउँछ यहाँ लिस्ट आएपछि कसको इन्टरसेक्सन निकाल्ने भन्दाखेरि ए र बी को त्यसकारण क्यापिटल ए अनि क्यापिटल बीएस यसको इन्टरसेक्सन ओके इन्टरसेक्सन कति रहेछ 3 4 5 अब यो पनि त रेन्डमली आउन सक्छ 3 4 5 अहिले पो मिलेर आयो एसेन्डिङ गरेर नमिल्न नि सक्छ त्यसले यसलाई पनि सर्टिङ गरौँ सर्टिङ गर्नको लागि इन्टरसेक्सन एउटा आइसक्यो यसलाई डबल
INN गरिदिनु त हैन INN यो भनेको चाहिँ हामीले सर्टिङ गर्न खोजेको है त इक्वल्स टु SOR सर्ट लेख्ने बित्तिकै यहाँ लिस्ट आउँछ कसलाई सर्टिङ गर्ने भन्दा IN इन्टरसेक्सनलाई गर्ने ओके ओके 3 4 5 मिलेर आयो अब यसमा पनि त विद्यार्थीको जवाब खोज्नु पर्यो नि त विद्यार्थीले चाहिँ एन्सर दिन्छन् एन्सर राइट दिन सक्छन् नदिन सक्छन् यसले गर्दा अब यहाँ फेरि स्टुडेन्ट एन्सर माथि एसएएन्स आइसक्यो अब यसले कमान्ड मान्दैन है त्यही कुरा बुझ्छ अब त्यसकारण एसएएन्स लेख्नु भएन यहाँ स्टुडेन्ट्सलाई पुपिल पनि भनिन्छ नि ल PNS ANS पुपिल्स एन्सर भन्नु हैन पुपिल्स एन्सर इक्वल्स टु यहाँ पनि पहिला एम्प्टी सेट बनाऊ है त ओके अब यसलाई सर्टिङ गर्नु पर्यो हैन बी आइसकेको छ ल सी इक्वल्स टु SO C इक्वल्स टु SOR सर्ट गर्ने कसलाई सर्टिङ गर्ने भन्दा पी एन्सरलाई पुपिल्स ए एन्सरलाई सर्टिङ गर्ने भएको हुनाले ओके लाई गरौँ सी अनडिफाइन आयो हैन किन एन्सरै के दिएको छ अनडिफाइन त आइहाल्छ हैन अब यसपछि अब फेरि हामी कहाँ जान्छौँ त यतातिर टेक्स्ट बक्समा जान्छौँ है त टेक्स्ट बक्समा जान्छौँ टेक्स्ट बक्सभित्र सरी इनपुट बक्समा जान्छौँ इनपुटमा गएर हामी के गर्छौँ त फेरि ए इन्टरसेक्सन बी अब ए इन्टरसेक्सन बी को लागि पहिला यो टेक्स्ट बक्समा जाउँ र ए इन्टरसेक्सन बी लेखौँ यहाँ ए इन्टरसेक्सनको लागि सिम्बल भित्र यहाँ इन्टरसेक्सन भन्ने सिम्बल छ ओके इन्टरसेक्सन भन्ने सिम्बल छ ए इन्टरसेक्सन बी हैन अब हामी जान्छौँ यो चाहिँ इनपुट बक्समा अहिले जस्तै फेरि इनपुट बक्समा अब ए इन्टरसेक्सन बी लेख्नु छ त्यसले गर्दा यसलाई एडिट गर्छौँ यसलाई कपी गर्छौँ ओके कपी गरेर ल यो क्याप्सनमा ए इन्टरसेक्सन बी इक्वल्स टु अब ए इन्टरसेक्सन बी को स्टुडेन्ट्सले दिने एन्सर के जे हुन सक्छ नि त PNS भनेको छ नि त पुपिल्स एन्सर भनेको छ त्योसँग लिङ्क गर्नु पर्यो हामीले PNS सँग सरी PN सँग लिङ्क गर्ने ओके PN सँग लिङ्क गर्ने ओके है त PN सँग हामीले लिङ्क गर्यो हैन यस्तो फेरि खाली आयो एन्सरै दिएको छैन विद्यार्थी त खाली त आउने स्वाभाविक हो हैन अब यसलाई पनि यसो एट्र्याक्टिभ बनाऊ कलर गरौँ अब यसलाई फेरि क्लिक गरौँ क्लिक गरेपछि यहाँ यसो बक्स आउँछ यसको ब्याकग्राउन्ड कलर राख्थेँ ओके यो राख्थेँ मैले यसको चाहिँ फन्ट कलर राखौँ फन्ट कलरमा यस ग्रिन कलर राखेँ मैले देखिएन मजाले यो कलर पनि देखिएन मजाले यसलाई यो कलर राख्दै मैले स्मलमा छ यसलाई पनि लार्ज गरिदिएँ है त यो फर्ममा आयो अब यहाँ पनि त फेरि विद्यार्थीलाई कङ्ग्रेचुलेसन दिनु पर्यो ट्राई अगेन भन्नु पर्यो होला सेम प्रोसेस है अगाडि जस्तै अब के गर्छौँ राइट क्लिक गर्ने यसरी अब फेरि सेम के गर्छौँ त टेक्स्ट बक्समा जान्छौँ टेक्स्ट बक्समा गएर के गर्छौँ त कङ्ग्रेचुलेसन लेख्छौँ CONGRATULATIO कङ्ग्रेचुलेसन्स हैन त्यसै गरी अब हामी लेख्छौँ सरी कति अब ट्राई गर्न त भन्नु यसो आर सरी है त ओके अब यसो गरिसकेपछि यिनीहरूलाई पनि त कम्तीमा चाहिँ कलर गर्न पाएँ अलिक ठुलो बनाउनु पाएँ हुन्थ्यो नि त हैन दुईटालाई एकैचोटि मैले कन्ट्रोल दाबेर चाहिँ सिलेक्ट गरेँ अब दुईटालाई एउटा ब्याकग्राउन्ड कलर राखिदिउँ यसलाई मैले ब्याकग्राउन्ड कलर राख्दै यसको फन्ट कलरमा राख्दै मैले रेड यसको बोल्ड बनाएँ स्मललाई फेरि के गरेँ लार्ज बनाएँ ओके कङ्ग्रेचुलेसन एन्ड सरी हैन ओके अब यसको पनि कन्डिसन टु सो कङ्ग्रेचुलेसन को लागि कन्डिसन टु सो म के त भन्दा
स्टुडेन्टले दिएको एन्सर हाम्रो इन्टरसेक्सन भनेको आइएनएन छ, आइएनएनसँग इक्वल आयो भने पिएन्स चाहिँ के सी चाहिँ स्टुडेन्ट्स एन्सरसँग इक्वल आयो भने के अरे आइएनएनसँग इक्वल आयो भने कङ्ग्रेचुलेसन दिने, नत्र सरी भन्नु हैन। त्यसकारण के गर्नु पर्छ यहाँ भन्दाखेरि सी डबल इक्वल्स टु हामीले चाहिँ सर्टिङ गरेको इन्टरसेक्सन के हो आइएनएन भयो भने कङ्ग्रेचुलेसन देखाउने है त। त्यसै गरी सरीको लागि पनि राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टीमा जाने, त्यसै कन्डिसन टु सोमा चाहिँ के गर्नु पर्यो भने सी इज नट इक्वल्स टु के हुनु पर्यो आइएनएन, यो भयो भने सरी भन्ने है त। अब यो हामीले भएको चाहिँ निर्माण गरेको कमान्ड राइट भयो कि भएन भनेको थाहा पाउनु होला है। अब यहाँ भ्यालु हालो, इन्टरसेक्सनको भ्यालु चाहिँ राखिदिउँ त 3 4 5 इन्टर गरौँ त कङ्ग्रेचुलेसन यस ठिक छ हैन। कङ्ग्रेचुलेसन यसलाई यतातिर यहाँ राखिदिउँ। अब यहाँबाट चाहिँ 3 4 5 मध्ये ल कुनै एउटा हटाइदिउँ ल 3 र 4 मात्रै भयो भने सर है त। यसरी चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ फिडब्याक दिन सक्छ। अब बाँकी रहेको छ अर्को डिफरेन्स हैन। डिफरेन्सको लागि पनि फेरि अब यसै गरी यहाँ डिफरेन्स डिनोट बाई डी इक्वल्स टु ए र बी को डिफरेन्स निकाल्ने हो। त्यस कारण ए फन्ट स्ल्यास अनि बी डिफरेन्स जियोजेब्राले चाहिँ फन्ट स्ल्यासलाई के मान्छ भन्दाखेरि डिफरेन्स माइनस मान्छ, भने स्पेसलाई इन्टु मान्छ। यसको स्क्रिप्ट यो हो। त्यस कारण अब इन्टर गरौँ। डिफरेन्स कति हो 1,2। अब यो पनि त सर्ट गर्नु पर्यो होला। हुन्थ्यो अघि माथि नै एकैचोटि सर्ट गरेको भने हुन्थ्यो है, हुन्छ तर गरिनँ मैले। अब डिआइएफ डिफरेन्स इक्वल्स टु एसओआर सर्ट लिस्ट। कसलाई सर्ट गर्ने भन्दाखेरि डीलाई सर्ट गर्ने। ओके सर्टबाट आयो। यहाँ पनि अब स्टुडेन्ट्सले जवाफ दिन सक्छन् हैन। अब स्टुडेन्टले दिने जवाफलाई के मान्ने त यहाँ हैन। पुपिल्स एन्सर पनि आयो, स्टुडेन्ट्स एन्सर पनि आयो हैन। अब विद्यार्थी जवाफ भनेर विद्यार्थी एन्सर एएनएसएस है त। बीएन्स भनेको विद्यार्थी एन्सर कस्टु। अब यसलाई पनि अहिले जस्तै एम्प्टी सेट बनाऊ, यसलाई सर्टिङ गरौँ। बी एन्सरलाई एबिसिडी आइसक्यो। ओके ई भन्ने अल्फाबेट बाँकी छ। ई एसओआर सर्ट गर्ने बित्तिकै यहाँ कसलाई सर्ट गर्ने भन्दा विद्यार्थी एन्सर बीएनएसलाई सर्ट गर्ने। ओके ई पनि अनडिफाइन आयो। अनडिफाइन किन आउँछ हामीलाई थाहा छँदैछ होइन। अब यसपछि फेरि अब हामी कहाँ जान्छौँ त यहाँ इनपुट बक्समा जान्छौँ। इनपुट बक्समा गएर चाहिँ के गर्छौँ भन्दाखेरि क्याप्सन लेख्छौँ। के लेख्छौँ ए डिफरेन्स बी है त। लिङ्क चाहिँ कोसँग गर्ने भन्दा विद्यार्थीले दिने एन्सरलाई। विद्यार्थीको एन्सर बिएनएस बिएनएस यहाँ छ, योसँग लिङ्क गर्ने। ओके है त बिएन्स। अब यसको लागि कम्तीमा कलरिङ गरिदिउँ नि त होइन। यसको नि कलर गरौँ, यसलाई क्लिक गरौँ। क्लिक गरेर चाहिँ यसको ब्याकग्राउन्ड कलरमा कुन कलर राखौँ। ओके यो कलर राखौँ। फन्ट कलरमा रेड राख्यौँ हुन्छ, रेड राखौँ। फन्टलाई स्मल बनाएर लार्ज बनाइदिउँ होइन। यसो छ। अब यसलाई यसको चाबी खोलौँ। चाबी खोलेर अलिक तल सार्दिउँ होइन। अहिले मिलाउँला। अब यसको पनि फेरि यहाँ कङ्ग्रेचुलेसन यी लगायतको कुरा गर्नु पर्यो होइन। अब यसलाई फेरि के गर्ने, पहिला
माथि जाने टेक्स्ट बक्समा जाने टेक्स्ट बक्समा गएर कति कंग्रेचुलेसन लेख्नु हैन गुड भेरी गुड एक्सिलेन्ट भन्ने हो EXCELENT एक्सिलेन्ट हैन एक्सिलेन्ट त्यसपछि एक्सिलेन्ट अनि अर्को डु अगेन भनेर बनाइदियो ओके डु अगेन एक्सिलेन्ट एन्ड डु अगेन बनाइदियो अब एसिनेलाई पनि कम्तीमा यसो एट्र्याक्टिभ बनाउन कलर गरिदिउँ एक्सिलेन्टलाई पनि एक्सिलेन्ट को ब्याकग्राउन्ड कलर लाई यो राखिदिउँ यसको फन्ट कलर राखिदिउँ बोल्ड बनाउँ स्मललाई कम्तीमा चाहिँ लार्ज बनाइदिउँ हैन टु अगेनलाई पनि यसको चाहिँ ब्याकग्राउन्ड कलरमा यो हालिदिउँ ल फन्ट रेड हालिदिउँ बोर्ड पनि बनाउँ स्मललाई पनि के गरौँ लार्ज है अब यति भइसकेपछि एक्सिलेन्टलाई पनि देखाउनु पर्यो एक्सिलेन्टलाई पनि हैन यसको नि कन्डिसन टु शोमा जाने अब्जेक्ट प्रोपर्टिजमा जाने अब्जेक्ट प्रोपर्टिजमा गएर कन्डिसन टु शोमा कुन बेला एक्सिलेन्ट भनेर देखाउनु हुँदा एन्सर राइट हुँदा ए डिफरेन्स बी को एन्सर चाहिँ DIF सँग इक्वल आयो भने भनेको बिएन्स भनेको ई भन्ने चीज चाहिँ विद्यार्थी दिने एन्सर हो सर्टिङ गरेको यो चाहिँ DIF सँग बराबर भयो भने ओके डिफरेन्स सँग बराबर भयो भने अब डु अगेन चाहिँ कुन बेला देखाउने भन्दाखेरि जब एन्सर रङ हुन्छ भनेको अर्थ ई भन्ने सरी E is not equals to को DIF भयो भने के देखाउने डु अगेन देखाउने हैन अहिले त चाहिँ एन्सर रङ रहेछ त्यसैले डु अगेन नै देखिरहेको छ अब यसलाई हामी एन्सर राइट बनाएर देखायौँ नि त यहाँ के हुँदो रहेछ के भन्दो रहेछ ल 1,2 इन्टर गरौँ त एक्सिलेन्ट भन्ने आयो त्यो डु अगेन गर एक्सिलेन्ट भन्ने आयो हैन एक्सिलेन्ट भन्ने आयो अब फेरि मैले यसलाई चाहिँ ओके अर्को इलिमेन्ट थप्दै यहाँ कमा 3 पनि थप्दै अब हेरौँ त के भन्दो रहेछ ल डु अगेन मिलेन मिलेन फेरि गर्नु पर्यो डु अगेन भन्नाले यसरी विद्यार्थीलाई फिडब्याक दिँदै दिँदै शिक्षण गर्न सकिन्छ यो माध्यमबाट चाहिँ विद्यार्थीलाई फिडब्याक दिन सकिन्छ विद्यार्थीको फिडब्याकको माध्यमबाट रिटिचिङ गर्न सकिन्छ हैन विद्यार्थीहरूलाई चाहिँ हामीले दिएको फिडब्याक ले चाहिँ कति काम गर्यो त्यसको आधारबाट रिटिचिङ गर्ने पनि काम गर्न सकिन्छ यस्तै हामी चाहिँ कम्प्लिमेन्ट को पनि निर्माण गर्न सक्छौं कम्प्लिमेन्टको मैले अघि माथि यु डिफाइन गरेको छैन त्यो यु डिफाइन गर्नुपर्छ कम्प्लिमेन्ट ठ्याक यस्तै गरी गर्ने कम्प्लिमेन्ट यु माइनस कुन सेटको कम्प्लिमेन्ट निकाल्ने हो त्यो चाहिँ घटाउने बित्तिकै त्यो फर्म आइहाल्छ र यसै गरी हामीले त्यसलाई पनि सेट गर्न सकिन्छ अब यति कुरा आइसकेपछि अब यसको हामीलाई ग्रिड पनि चाहिँदैन ग्रिड पनि हटाइदिउँ यो ग्रिडको के काम ग्रिड चाहिँदैन एक्सिस पनि चाहिँदैन हैन अब यो सोलुसनको सेटहरुलाई अलि माथि लगाएर चाहिँ राख्दिउँ टाका यसरी राख्दिउँ अब यो फिडब्याकलाई पनि यो ट्राई अगेन यसको फिडब्याक सरी यसको फिडब्याक यो डु अगेन यसको फिडब्याक हो हैन अब यहाँ 1 2 3 4 5 अब यहाँ 6 छैन फेरि एकपल्ट ट्राई गरौँ नि त के हुन्छ 6 हाल्दिएर कमा 6 कमा इन्टर गरिदिउँ त कंग्रेचुलेसन है त यसको ठाउँमा कंग्रेचुलेसन त्यहाँको चाहिँ ट्राई गर्न हटारेको है त्यसै 3 4 यहाँ सरी भन्ने छ अब 3 4 को ठाउँमा फेरि एउटा इलिमेन्ट थपेर कमा
5 पनि हाल्दै 3 4 5 हैन 3 4 5 पनि हाल्दै भने हेर्नु त के हुँदो रहेछ कङ्ग्रेचुलेसन अब यहाँ 1 2 3 छ मैले यहाँ 1 2 3 मध्ये 3 लाई काट्दै 3 बढी छ यसलाई काट्दै ओके एक्सिलेन्ट यसरी चाहिँ के भयो त भन्दा विद्यार्थीहरूलाई हामीले डायनामिक ढङ्गले सिकाउन सक्छौँ अब क्वेसनलाई पनि डायनामिक बनाउन लागि क्वेसनलाई डायनामिक बनाउनको लागि अब हामी के गर्छौं भन्दाखेरि क्वेसनलाई डायनामिक बनाउनको लागि क्वेसनलाई पनि डायनामिक बनाउन सकिन्छ अब यो क्वेसनलाई डायनामिक बनाउने कुरा चाहिँ फेरि नेक्स्ट भिडियोमा नेक्स्ट क्वेसनमा अब यो सेट डिफरेन्ट डिफाइन गर्नुपर्ने हुन्छ सेटलाई र्यान्डमली डिफाइन गर्नुपर्ने हुन्छ यसका एलिमेन्ट्सहरूलाई हामीले अहिले सेटलाई डिफाइन गर्दा फिक्स गरेर डिफाइन गरेका छौं त्यसले गर्दा अब अर्को नेक्स्ट भिडियोमा त्यसलाई पनि म अपलोड गर्ने नै छु भन्दै यो सानो छोटो भिडियो जो बिगिनर हुनुहुन्छ जियोजेब्रामा उहाँहरुको लागि पक्कै पनि एउटा लाभ पुर्याउनेछ भन्ने आशा गरेको छु र यहाँलाई भिडियो मन परेमा पक्कै पनि लाइक गरिदिनु होला र मेरो च्यानल लर्निङ बिन्दास भन्ने छ यो लर्निङ बिन्दास भन्ने च्यानललाई कम्तीमा सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा लिन्छु धन्यवाद।